लेखा परीक्षण गरिएका निकायहरूको हिसाब गर्दाखेरि जम्मा 5,758 निकायको लेखा परीक्षण सम्पन्न भएछ। त्यसमध्ये सङ्घीय सरकारका 3,287 निकायहरूको परीक्षण सम्पन्न भएको छ। त्यो 3,587 निकायको सम्परीक्षण गर्दा 28 खर्ब 20 अर्ब 38 करोड बराबरको कारोबार सङ्घीय सरकारको 3,287 निकायको 28 खर्ब 20 अर्ब 38 करोड बराबरको, प्रदेश मन्त्रालय र निकायहरूको 1,131 कार्यालयको 2,79,57 करोडको, त्यस्तै स्थानीय तह 779, अघि मैले भने 753 मध्येको 744 र गत वर्षको चाहिँ 55 समेत 779 10,51,10 करोड, त्यस्तै समिति र अन्य संस्थाहरू 448 2,06,11 करोड र सङ्गठित संस्था 93, सार्वजनिक संस्थानहरू खास भनौँ 31,55,93 करोडको। यो सबै गर्दा 5,788 निकायको परीक्षण गर्दा हामीहरूले चाहिँ 75,33,09 करोडको परीक्षण सम्पन्न गरेछौँ, 75,33,09 करोडको। त्यस्तै गरी यसमा चाहिँ हाम्रो परामर्श चाहिँ दिने व्यवस्था छ, अधिकांश सेयर भएको सार्वजनिक संस्थानहरूको त्यस्तो 31 गरिएको रहेछ, त्यो गर्दा 11,52 अर्बको र कुल चाहिँ 77-78 आर्थिक वर्षको हामीहरूले परीक्षण 86,85,85 करोड 86,85,85 करोडको परीक्षण सम्पन्न भएको छ। अब यो खर्चको स्थितिहरू पनि हामीले विश्लेषण गरेका छौँ। चालु खर्च 99%, पुँजीगत खर्च चाहिँ 64%, वित्तीय व्यवस्थामा 70% भएको रहेछ र यसको चाहिँ कुन कुन सेक्टरमा कसरी कसरी छ त्यसको पनि डिटेल छ, म यहाँ गइनँ, यहाँले पछि हेर्न सक्नुहुन्छ। जस्तो स्थानीय तहमा 744 स्थानीय तहको कुरा गर्दा हामीले यसचोटि मात्र अडिट गरेको हेऱ्यो भन्दाखेरि कुल आय चाहिँ 5,97,48 करोड भएको र कुल खर्च 4,87 करोड र 1,09,53 चाहिँ उहाँहरूको बचत रहेछ। देशभरिको 744 हामीले गरेकोमा अघि मैले भनेको थिएँ 9,93 अर्बको अडिट गर्दाखेरि बेरुजो चाहिँ नि आएको छ 4,11 अर्ब भनेको 4.15% हुँदो रहेछ र महानगरपालिका हेऱ्यो भने महानगरपालिका 6 चाहिँ 5.21% रहेछ, उपमहानगरपालिका 11 3.73%, त्यस्तै नगरपालिकाहरूको चाहिँ 3.78%, गाउँपालिकाको 3.33%। यसरी हेर्दाखेरि नगरपालिकाहरूको महानगरपालिकाको बेरुजुको प्रतिशत बढी छ, उपमहानगरपालिका र नगरपालिकाको उस्तै उस्तै छ, गाउँपालिकाको अलिकति कमै देखिन्छ। रकमको हिसाबमा हेऱ्यो भने 60,44 महानगरपालिकामा, उपमहानगरपालिकामा 42 जति र नगरपालिकाहरूमा 4,49 अर्ब जाँदो रहेछ र गाउँपालिकामा 4,41 अर्ब, यसरी गर्दाखेरि 9,93 अर्ब हुन्छ।